Hey guys, good morning. Welcome back to my new vlog. I hope sabajana sanchai hununcha hola. Ma pani ekdam sanchai chu. Right now aile ma field ma chu ani bihar ko chai almost 8 baisayeko chha. Aaj ko plan chai ke chha bhanera aaj ma ghar finally back hudai chu ani ani bihar ma ke garchu mero jacket dhun parne jacket dhuera ma maile sukaeko chu. Okay, कपड़ा धुन पर्छ कपड़ा अलरेडी धोइसकेको छु अनि अहिले चाहिँ म के गर्दैछु भन्दाखेरि चाहिँ मैले खाना पकाउन आँटेको छ जस्ट नाउ यो तरकारी भयो अनि हामीले तरकारी पक्दैछ खाना अलरेडी पाकिसकेको छ उफ तरकारीहरू अब गाउँदैछु नि त अनि तल छोडी राख्नुपर्ने हुन्छ यो बिहानको मेरो खाजामा यो खाजा रहेको छ अनि ग्यासहरू उफ परमा राखिरहेको छु नजिकै हुन्छ नि त अनि यहाँ राख्छु तर मैले राखेको छु अनि आज मैले तेल लगाइसकेको अवस्था छ अनि जस्ट नाउ अब चाहिँ मैले खाना पकाउने हो अनि तर बिजय छ अनि बिजय गइदिनु भएको छ अनि अनि यो खाना अलरेडी पाकिसकेको छ जस्ट नाउ खाना खाएर चाहिँ म घर फर्किनुपर्ने हुन्छ आज चाहिँ हामीले सब्जी पकाउँदाखेरि चाहिँ नि बेसार चाहिँ के अरे पहिला चाहिँ मैले पछि लगाउँथेँ तर भर्खर सिकेको बेसार चाहिँ अगाडि लगाउनुपर्छ अरे अगाडि बेसार लगायो भने चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ मतलब यो हाम्रो तरकारीमा हुन्छ नि त कम्प्लिट बेसार सबैतिर चाहिँ लाग्छ अरे कि अगाडि नै लगायो भने तर मैले चाहिँ पहिला उल्टो गर्थेँ अनि मैले चाहिँ नि हिजो साँझ कति बजी सुतेँ भन्दाखेरि चाहिँ म 11 बजे एकदम चाँडो सुतेँ अनि बिहान चाहिँ जस्ट 4:45 हो समथिङ भएको थियो अनि बिहानै उठेर भिडियो पनि एडिटिङ गरिसकेँ आज अपलोड गरेर चाहिँ अघि एडिटिङ पनि भइसक्यो अपलोड पनि भइसक्यो अब प्रिमियरमा राखेर सेटिङहरू मिलाउनु पर्ने हुन्छ स्मेल त डन्जन उठाइरहेको छ डेन्जरबाट स्मेल त जस्तो खाउँ खाउँ लाग्ने गरेँ अनि विजयले चाहिँ दही जलाइसकेको अवस्था छ नुन पनि लिएर आऊ भनेको थिएँ मैले नुन चाहिँ नलिएर आएछ यो तरकारी पाकेको छ नि त त्यहाँनिर नुन एउटै पनि छैन कि अब के गर्ने होला फेरि पनि पठाउने होला छु विजयले विजयले यहाँनिर फाइनली फेरि नुन दिनुभएको त्यो ल्याइसकेको अवस्था छ रिसाएर पर हेर्नु रिसाएर रुममा आएको मैले त काम अर्याउँछ भनेर रिसाएर छैन हेर्नु न सो मैले खाना पकाएको खाना एकदम चट्टा पारा खाना पाकिसकेको छ दही पनि आइसकेको छ अब खाना पस्काउनु पर्ने हुन्छ मैले डेन्जर भाँडामा खाइदिएको कस्तो छ उठ्ने बित्तिकै खाना खाएको चाहिँ 10 बजेको थियो नि त ऊ चाहिँ 9 बजे मात्रै उठेको छ आज चाहिँ राति 3 बजीसम्म केही काम गर्दैथेँ सो राइट नाउ चाहिँ म यहाँनिर रुमदेखि निस्किएको अवस्था छ किन भन्दाखेरि चाहिँ फाइनल्ली मेरो ड्रोन र गोप्रो लिनको लागि जाँदैछु क्वालिटी कस्तो ठिकै आएको छ ड्रोन उडाउनु लानु अब ड्रोन आउँदैछ नि त ड्रोन लिन जाँदैछु ओके सो अहिले चाहिँ म तर के अरे ड्रोन र गोप्रो चाहिँ केही दिनको लागि चाहिँ कुनै कामको लागि बाहिर गएको थियो अब चाहिँ 10 डेज फेरि आउँदैछ अनि मैले चाहिँ 10 दिन अगाडिदेखि चाहिँ गोप्रो र यो ड्रोन मैले युज गर्न पाइरहेको थिइनँ अनि फाइनल्ली म चाहिँ लिनको लागि जाँदैछु विजय अगाडि अघि हराएको थिएँ विजय अनि फाइनल्ली विजय पनि लिन आइसकेको छ अब चाहिँ फाइनल्ली ड्रोन लाउनु पाइने भयो अनि यो मैले बाटोको भ्लगिङहरू कुनै पनि गर्न पाइरहेको थिइनँ नि त अनि सो अहिले चाहिँ क्यामेरा अनि त्यसमा पछाडि चाहिँनिर ड्रोन लिन आएको थियौँ फाइनली लिइसक्यौँ अब चाहिँ हामी जस्ट फर्किनु पनि हुन्छ विजय बुढो छ अगाडि अगाडि म घाम यहाँ त कस्तो खालको गर्मी हुन्छ विजय यहाँ त पल्टरमा त डेन्जर खालको गर्मी हुन्छ कि माथि हामी बसेको छौँ नि त त्यहाँ त्यस्तो धेरै गर्मी हुँदैन कि त्यहाँ त अझ जाडो जाडो हुन्छ यहाँ त यस्तो गर्मी हुन्छ कि एकदम झापटाको गर्मी कि यहाँ पल्टरमा चाहिँ सो राइट न म चाहिँ यहाँनिर मेरो गोप्रोको लागि चाहिँ यो पाउँदो रहेछ जस्तो लाग्दै थियो क्या ब्याट्री अनि फाइनली पाउँदो रहेछ यहाँनिर चाहिँ अनि यहाँ चाहिँ मैले क्वेसन नबोकेँ है अब जानुपर्ने हुन्छ सट्ट पारामा गोप्रोको लागि चाहिँ पाउँदो रहेछ जस्तो लागिरहेको थियो कि पाइँदो रहेछ म लिन आउनुपर्ने हुन्छ फाइनली म चाहिँ हिँडमा आइसकेको छु अनि अब चाहिँ मेरो बाइक एकदम फोहोर छ क्या अनि पानीमा त्यहाँ कस्तो कि बर्सिरहेको अवस्था छ अनि फाइनली मैले ड्रोन लिएर आइसकेको छु अनि जस्तो म चाहिँ बाइक आज वास गर्नुपर्ने हुन्छ अहिले भर्खरै बाटोमा आउँदा एउटा के खुसी लाग्यो भन्दाखेरि चाहिँ विवेक भाइ हुनुहुन्छ क्या माथि रमितेको विवेक भ्लग्स उहाँले चाहिँ मैले बाटोमा देख्नु भएछ क्या अनि देखेर चाहिँ मलाई एकदम फलो गर्नुभयो अनि भेट्नु भयो त्यो चाहिँ क्याप्चर गरेर किनकि मसँग भिडियो बनाइनँ होइन विवेक भ्लग्स थ्याङ्क यू सो मच आज मलाई फलो गर्नुभयो अनि मलाई बोलाउनु भएकोमा थ्याङ्क यू भेरी मच अनि राम्रो तरिकाले कुरा पनि गर्न पाएर नेक्स्ट टाइम कुनै बेलासँगै भ्लग गर्नेछौँ एकदमै खुसी लाग्यो तपाईँले आएर बोलाइदिनु भयो सबैभन्दा खुसीको कुरा होइन अघि बिहानदेखि मैले एक्सप्रेस गर्न खोजेको कुरा चाहिँ के भन्दाखेरि चाहिँ फाइनल्ली मेरो युट्युब च्यानल मोनिटाइजेसनको लागि चाहिँ रेडी भयो नि त मेरो चाहिँ क्राइटेरिया कम्प्लिट भएको छ सो गाइज फाइनल्ली मेरो युट्युब च्यानल मोनिटाइजेसन भइसकेको छ मोनिटाइजेसनको लागि एप्लाईको लागि कम्प्लिट भएको छ आइ एम सो मच ह्याप्पी मेरो युट्युब च्यानल तपाईँले देख्न सक्नुहुन्छ अनि 2400 छ मेरो अहिले सब्सक्राइबर
अनि हेर्न सक्नुहुन्छ. अनि हेलो भूपेन लिम्बू अप्लाई टु द युट्युब पार्टनर प्रोग्राम भनेर चाहिँ अप्लाई नाउ भनेको छ. रिक्वायरमेन्ट के छ भन्दाखेरि 1000 सब्सक्राइबर हुनुपर्नेमा चाहिँ मेरो 2400 छ मेरो सब्सक्राइबर्स. अनि वाच टाइम चाहिँ 4000 आवर्स पुग्नुपर्नेमा चाहिँ पब्लिक आवर्स हुनुपर्नेमा मेरो चाहिँ 4008 भएको छ. नो कम्युनिटी गाइडलाइन स्ट्राइक, मेरोमा चाहिँ कुनै पनि कम्युनिटी गाइडलाइन स्ट्राइक छैन. अनि टु स्टेप भेरिफिकेसन कम्प्लिट भइसकेको छ. अब चाहिँ मैले चाहिँ यहाँदेखि चाहिँ एप्लाई गर्नुपर्ने हुन्छ. सो थ्याङ्क यू भेरी मच होइन सब जतिजनाले जतिजनाले चाहिँ मेरो च्यानललाई सब्सक्राइब गर्नुभयो हेरिदिनु भयो थ्याङ्क यू भेरी मच. अब चाहिँ मैले यहाँदेखि चाहिँ एप्लाई गर्नुपर्ने हुन्छ. 1000 सब्सक्राइबर कम्प्लिटली भइसकेको छ अनि 1000 2400 पुगेको छ अनि वाच टाइम पुगिरहेको छैन, वाच पनि कम्प्लिटली पुगिसकेको छ अनि त्यसमा एकदमै खुसी लागिरहेको छ. अनि अब त्यसको लागि चाहिँ मैले गुगल एडसेन्स बनाएको छ नि, अन्त गुगल एडसेन्स बनाउनु पर्ने छ अनि एप्लाई गर्नुपर्ने छ. एप्लाई गरेको छ सायद 1-2 पछाडि गुगल एडसेन्सको एउटा पिन नम्बर आउँछ होला अनि पिन नम्बर आए पछाडि मात्रै युट्युबबाट हुनेछ. अनि चाहिँ एकदम खुसी लागिरहेको छ. आज चाहिँ सबैभन्दा खुसीको ह्याप्पिनेस भनेको चाहिँ आज त्यो छ है मेरो होइन. अनि त हाम्रो बोजू हुनुहुन्छ एकदम दुखी आज के अरे नुन बिनाको साग खाएर बोजू एकदम दुखी हुन्छ नि. सो अब चाहिँ मेरो बाइक यस्तो फोहोर अवस्थामा छ, हेर्न सक्नुहुन्छ यस्तो डेन्जर फोहोर छ बाइक चाहिँ होइन. अस्तिदेखि धोएको थिएन अनि मैले अब बाइकलाई चट्ट बारमा धुनुपर्ने हुन्छ. ओ मेरे रांझे बता दे मेरी गड़बड़ी, कर ले मुखबरी ना कर जोरा जोरी. ऐसी प्रीत मेरी है निगोड़ी चुलबुली, करे जो झकझोरी क्यों ना. सूरज की किरणें आने दे मेरे नींद, अब जल जाने दे जो भी बीत. सो गाइस मेरो बाइक चाहिँ अलमोस्ट धोइसकेको छ अनि वासको पानी चाहिँ ल्याउन बाँकी छ. अनि मेरो टायरको चाहिँ यहाँदेखि हावा निस्किँदो रहेछ क्या, अहिले रोक्यो कि क्या हो. मेरो हावा यहाँदेखि टायर लिक भइरहेको रहेछ. हेर्नु अस्ति यत्रो ठुलो पाल परेको छैन यहाँनिर, त हाम्रो डेन्जर क्या पाले. टायर त नयाँ हो तर डेन्जर पनि पाल परेको छ नि टायर चाहिँ. यहाँ त दुइटा थियो के अरे भन्छ त्यो सलेदो कि समथिङ के भन्छ त्यो दुइटा छिरेको छ कि एउटाले भएन र. अनि यो एउटा बुलेटको चाहिँ एउटा गुड थियो, एउटा चाहिँ गुड हाइब्रिड चाहिँ के छ यसको छ नि त यो स्पोकेट. यो स्पोकेट सबै जिरो भएको छ कि हेर्नु दाँतहरू ए सबमा एउटै छैन क्या दाँत, सब जिरो छ. त्यही पनि डबल डबल कुद्न मिल्छ क्या, त्रिपल त्रिपल पनि कुद्न क्या डबलमा त. यो चाहिँ एउटा बुलेटको स्पोकेट कम्प्लिटली जिरो हुँदा पनि त्यो चल्छ क्या बुलेट चाहिँ. त्यो चाहिँ एउटा बुलेटको चाहिँ गुड पोइन्ट चाहिँ त्यो. अनि मैले वास गरिसकेको छु अनि वास गरेर चाहिँ म वाक्स दलेर फेरि घर जाने चाहिँ चट्ट पार्न तर्काउनु पऱ्यो नि त तिहारमा होइन. सो गाइज अब चाहिँ हामी यहाँनिर घरदेखि निस्किन आँटेको अवस्था छ. अहिले चाहिँ रुमदेखि किन निस्किन आँटेको छौँ भन्दाखेरि चाहिँ यहाँ हाम्रो के अरे आस्था बहिनी र निर्मा बहिनीको चाहिँ यहाँ थोरै भिडियो खिच्न जाने अरे. अनि सोधेर हामी चाहिँ यहाँको मन्दिरमा जाँदैछौँ, मन्दिरमा गएर त्यहाँनिर भिडियो सिडियो खिच्दैछ. अहिले त कस्तो राम्रो क्वालिटी आयो होला मेरो भिडियोको डेन्जर पारामा. अनि मैले चाहिँ बाइक अलरेडी यस्तो भइसकेको छु, हाम्रो डेन्जर होइन खतरा. डेन्जर भने चाहिँ कति धेरै बोल्दो रहेछ भन्ने कुरा होइन भोइ. अनि खै अफ भयो त अन भइरहेको छ त्यो. वी आर अन द वे. के भन्ने हो र, मलाई बोल्नै आउँदैन, म त बोल्दिनँ. भिडियो बनाउनुको लागि हामी चाहिँ यता पर जाँदैछौँ. नहाल्नु है तर यस्तोहरू चाहिँ मोबाइल बोकिस फोनहरू त्यही बाटोमै थियो. ल बाटोमै फोन छोड. वही रहेछ तर मैले देख्दैछु कुद कुद त.
Where? Asta! Eta ho ya! Ya ta munch! Uya, au ta! Uya! Gasta mandre jao! Finally, अब चाहिँ हामी यहाँनिर भिडियो फुटेजहरू अलमोस्ट लिइसक्यौँ अनि हाम्रो आस्था बहिनीले चाहिँ ड्रोन सट एकदम खिच्ने कसैको खिचेर रास्ता कसैको यस्तो गरेर यस्तो उडाउनेवाला होइन त्यो ड्रोन सट पनि खिचिसक्यो निलपा कुन भिडियो कुन कुन गीतमा एटिट्युड बनायो निलपाले फर्स्ट देखेर तिमीलाई हाम्रो निलपा बहिनीको फर्स्ट टाइम टिकटकमा भिडियो अपलोड हुँदैछ होइन के पनि भइसक्यो यस्तो एक्टिङ फर्स्ट टाइम हाम्रो निलपा बहिनीले एक्टिङ गरेको छ अनि हाम्रो आस्था बहिनीले त हजार बार एक्टिङ गरिसकेको हो त्यही पनि आज कसको दुईजनाको कम्पिटिसन हेर्नु रहेछ टिकटकमा कसको बडी भ्युज जान्छ है हेरौँ अरे म हेर्छु नि फेरि उसकोमा अफकोर्स मेरोमा त छैन मेरो प्राइभेट एकाउन्ट हो उसको अब त्यो त कुन त थाहा भएन मलाई होइन अनि त्यही हो अब म चाहिँ कादा नआटेको छु भन्दाखेरि चाहिँ मेरो यो गोप्रोको लागि चाहिँ त्यो माइकको लागि ब्याट्री किन्नुपर्ने रहेछ अनि मेरो सानो फोन टिकटिकटिकटिक फोन थियो त्यो फोन कहाँ हरायो एक्ज्याक्टली आइड हान्नु त्यहाँ तल सोल्टीको रुममै रह्यो कि जस्तो मलाई लागिरहेको थियो त्यहाँ जानुपर्ने हुन्छ मैले चाहिँ मान्छेको यो यो र बाइक लडेको होइन यो आफै पल्टेको के आफै पल्टेको स्पिड आएर घुमाएको अलिक मातेको रहेछ त्यो बाइक फुटाएको दाँत कस्तो लामोको दाँत रहेछ होइन अहिले चाहिँ हामी माथिकै फर्किँदैछौँ यहाँनिर जस्ट शनिबारे चोकमा चाहिँ गाडी त्यो एउटा के भन्छ अरे त्यो अटो अटो एक्सिडेन्ट भएछ नि एउटाको दाँत झरिरहेको रहेछ होइन अन्त ड्राइभर चाहिँ अलिकति ड्रङ्क गरेर चाहिँ कुदाएको थियो भनेर चाहिँ भन्दै हुनुहुन्थ्यो अनि हस्पिटल लगिसकेको हस्पिटल लगिसक्यो कि के भन्यो लगिसक्यो हस्पिटल लगिसक्यो होला अफकोर्स डेन्जरस हेलो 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 भन्नुहुन्छ हाम्रो दाइ अनि अफकोर्स है के भन्दाखेरि चाहिँ बाइक कुदाउँदा अथवा जुनै पनि गाडीहरू राइड गर्दाखेरि चाहिँ के भन्दाखेरि चाहिँ यो ड्रङ्कर भएर चाहिँ नकुदाउनु होला किनकि अब पीडा कस्तो हुन्छ त्यहाँ थाहा हुन्छ हुन्छ नि त अब हस्पिटलमा गएर सो गाइज अलमोस्ट रात परिसकेको अवस्था जिन्दगी बाहिर सिन्दैछु मेरो गोप्रोको ब्याट्री पनि किन्नुपर्ने छ अनि मेरो फोन गायब भएको छ नि त मैले चाहिँ सटोबारमा हेरेर दुइटा ब्याट्री किन्नुपर्ने हुन्छ अघि नै मैले हेर्न चाहिँ हेरेको थिएँ ब्याट्री लानु पर्ने हुन्छ पुरा सिट त चिसो रहेछ नि त